त्यो डोमाउ छोरो मेरो घरमा किन आउँछ है त्यहाँ म हात खुट्टै भाँचेर फालिदिन्छु भनेर दबाब दिनुभयो यहाँ पनि दिनुभयो तर यहाँ तल इन्द्रबहादुर मल्लले पनि हामीलाई मल्ल ठकुरीको जो सम्झ्यो भने तपाईँलाई खुब रहर छ है भनेर उहाँले पनि भन्नुभयो। अब तपाईँहरूको माग के छ प्रशासनसँग सरकारसँग तपाईँहरू? माग त सर तिनीहरू अब यहीँ जन्म कैद हाल्ने तिनीहरू जो तिनी अपराधीहरू छन् तिनी अपराधीहरू भएर नै यहीँ जेल सजाय पाउनुपर्छ तिनीहरूले। त्यस पछाडि अनि म त्यो जेल सजाय पाइसकेपछि म आफ्नो लास आफै बुझ्छु भन्ने छ। त्योभन्दा अगाडि तपाईँहरू लास बुझ्नुहुन्न? नै बुझ्दैन सर। त्यो मुद्दा हामी जानै सक्दैनौँ भने हाम्रो आर्थिकै त्यस्तो छैन भने हामी के लिएर जाने? मुद्दा लड्न हामी यहाँबाट रुकुम जान सक्दैनौँ। हामी बुढाबुढी मर्छौँ हिँड्न घुम्न सक्दैनौँ। उहाँ अपाङ्ग हुनुहुन्छ म एक्लै होइन भने गइकन उहाँ मारिदियो भने मेरो छोरालाई जल्दो बल्दो छोरालाई त सर तिनीहरूले त्यहाँतिर खेदी त्यसरी माऱ्यो भनेपछि उहाँ त सक्नुहुन्न महिना पनि तिनीहरूले मारिदिने हुन् सर। मेरो अघि लागि जाने मान्छे कोही छैन त्यही भइकन यहीँ अन्याय यहीँ हुनुपर्छ त्यसको अपराधीलाई यहीँ हुनुपर्छ भन्ने त्यहीको जन्म सजाय त्यसले यहीँ भोग्नुपर्छ भन्ने छ सर। उसको अभिभावक दाइ प्यारेन्ट्स बाबु चाहिँ भएर आज मेरो छोराको लास्ट त्यस्तै तैरिरहेको छ भनेपछि तपाईँले कहीँ उसको ड्युटी गर्ने पनि कहाँ त्यही ठाउँको मान्छेले लास्ट देखेर छ त्यो भाँडा माथिबाट ऊ हेर्दाखेरि